50 वर्ष देखि राजनीतिक आंदोलन में लगे विभिन्न आंदोलन र अवरोह आरोहर भेल्दै आएका मानिसहरूले फेरि एकपटक नेपाल समाजवादी पार्टी को नाउँबाट नयाँ राजनीतिक यात्रा सुरु गर्दैछौं। धेरै मान्छेलाई आश्चर्य लाग्न पनि सक्छ कि यो देशमा पार्टीका अभाव भएका हुन्, नेताका अभाव भएका हुन् कि हामीले अर्को एउटा दोकान खोल्न थालेको हो। होइन, नेपालमा सात साल आसपास पछि जुन लोकतान्त्रिक आन्दोलन सुरु भयो त्यस क्रममा सुरुको चरणका प्रजा परिषद नेपाली कांग्रेस, त्यसपछिको क्रममा कम्युनिस्ट पार्टीका विभिन्न घटकहरू र 46-47 को आन्दोलन पछि को एउटा अधुरो राजनीतिक परिवर्तन पछि माओवादी मधेस केन्द्रित दलहरू, जनजाति मधेस आदिवासी केन्द्रित दलहरू नेपालमा बने। तर 72 सालमा संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भएपछि नेपालमा लोकतान्त्रिकरणको एउटा चरण मूलत पूरा भयो। अब देश लोकतन्त्रका बाँकी कार्यभार पूरा गर्दै देशमा सुशासन समृद्धि सहितको एउटा नयाँ सम्पन्नताको युगमा प्रवेश गरेको छ भन्ने सोचका साथ हामीले वैकल्पिक राजनीतिको सुरुवात गर्यौँ। त्यसै क्रममा कुनै पनि नयाँ चिजको आविष्कार विभिन्न प्रयोगहरूबाट गुज्रेर हुन्छ। हामीले त्यति बेला भएका आन्दोलनकारी शक्तिहरू मध्येका पछिल्ला आन्दोलनकारी माओवादी मधेस केन्द्रित दलहरू, जनजाति थरुवाट आन्दोलनसँग सम्बन्धित दलहरू प्लस नयाँ पुस्ता र नयाँ मानिसहरूलाई लिएर यी अभ्यासहरू सुरु भए। त्यसै क्रममा नै हामीले नयाँ शक्ति पार्टी, मधेस केन्द्रित दलहरू, जनजाति आन्दोलन सम्बन्धित दलहरू मिलेर नयाँ प्रकारको वैकल्पिक राजनीतिको अभ्यास गर्न खोज्यौँ र त्यसै क्रममा पहिले समाजवादी पार्टी, त्यसपछि जनता समाजवादी पार्टी बनाएर हामी अगाडि बढ्यौँ। यहाँसम्म आइपुग्दा हामीले के अनुभूत गर्यौँ भने विज्ञानको आविष्कार थुप्रै प्रयोगबाट गुज्रेर मात्रै पुष्टि हुन्छ। 2-3 प्रयोग त हामीले गर्यौँ तर त्यसले मात्रै हामीले खोजे जस्तो परिणाम दिइराखेको छैन। अझै नेपाली समाजका जुन जटिलताहरू छन्, जटिल भूराजनीति छ, अन्तर्राष्ट्रिय परिवेश छ, त्यसमा हामीले अझै थुप्रै परीक्षणबाट गुज्रनुपर्छ। यही अनुभूति गरेर अब हामीले फेरि यो पार्टीलाई पुनर्गठन र पुनर्संरचना गर्दै अहिले नेपाल समाजवादी पार्टी निर्माण गरेका छौँ। यस क्रममा अब छिटै निर्वाचन आउँदैछ। निर्वाचनको मुखमा एउटा फेरि नयाँ पार्टीको सुरुवातले यसले के अपेक्षित परिणाम ल्याउला या नल्याउला यो एउटा विषय छ। तर हामी वैकल्पिक राजनीतिक अभियानमा लागेका मानिसहरूले निर्वाचनलाई एउटा सङ्घर्षको साधन नै मान्छौँ। हामी हाम्रो निम्ति सत्ता सबै थोक होइन, सत्ता भनेको समाज रूपान्तरणको एउटा साधन हो। हाम्रा निम्ति सडक, सदन र सरकार यी तिनवटै मोर्चाबाट, तिनवटै क्षेत्रबाट निरन्तर विविध प्रकृतिका सङ्घर्षहरू गरेर, सुधारहरू गरेर, रूपान्तरण गरेर मात्रै नेपाली समाजका बाँकी कार्यभार पुरा गर्न सकिन्छ भन्ने हाम्रो मान्यता छ। त्यसो भएको हुनाले हामीले बनाएको जनता समाजवादी पार्टी पनि प्रकारान्तरले फेरि पुरानै पार्टीमा जस्तो रूपान्तरण यो हुन पुग्यो। हामीले त नेपालमा काङ्ग्रेस र कम्युनिस्टको विकल्पमा एउटा पुँजीवाद र साम्यवादी विचारको विकल्पमा एउटा समाजवादी विचार सहितको एउटा वैकल्पिक शक्तिको परिकल्पना गरेका थियौँ। तर त्यहाँ परिस्थिति यस्तो सृजना भयो र जो नेतृत्वमा रहेका मानिसहरू थिए तिनीहरूले एउटा सङ्कीर्ण आफ्नो क्षेत्रगत जातिगत सङ्कीर्णताभन्दा माथि उठेर देश र जनताको हितलाई केन्द्रमा राख्न नसकेको देखियो। हामीले प्रयत्नहरू गऱ्यौँ, सङ्घर्षहरू गऱ्यौँ, बहसहरू चलायौँ तर जब त्यो परिणाममा देखा पर्न सकेन। हामी त्यही पार्टीलाई रूपान्तरण गरेर अगाडि बढ्न सक्ने सम्भावना जब देखेन त्यसपछि हामीले यो गत असार 28-29 गते काठमाडौँमा केन्द्रीय समितिको विस्तारित बैठक आयोजना गरेर रूपान्तरणको केही सम्भावना हुन्छ कि भन्ने हामीले अन्तिम प्रयत्न गऱ्यौँ। तर जो मानिसहरू उही पुरानै बाटोमा हिँड्न अभ्यस्त थिए तिनीहरूले रूपान्तरणको कुनै सङ्केत देखाएनन्। उल्टै पार्टीलाई एउटा नयाँ ढङ्गले विघटनको दिशातिर, विसर्जनको दिशातिर लिएर जाने जुन प्रयत्न गरे
र त्यसबाट यो पार्टी रूपांतरण हुन सम्भव भएन, अब यसलाई पुनर्गठनै गर्नुपर्छ भन्ने निष्कर्षका साथ त्यो भेलाले हामी त्यति बेलाका जनता समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी समिति रहेका साथीहरूलाई जुन म्यान्डेट दिएको थियो हामीले यसको मूल्याङ्कन गरेर अब जनता समाजवादी पार्टी यस्तो एउटा क्षेत्रीय संकीर्ण क्षेत्रीय दलको रूपमा रूपान्तरण भएको छ, पतन भएको छ, त्यसले अब देशको वैकल्पिक राजनीतिको कार्यभार पुरा गर्न सक्दैन, त्यसैले अब हामीले फेरि नयाँ ढङ्गले पुनर्गठन गरेर जानुपर्छ भन्ने मान्यताका साथ हामीले जनता समाजवादी पार्टी निर्माण गरेर हामी अगाडि बढेका छौँ। वैधानिक ढङ्गले यसको पूर्णताले अझै केही समय प्राप्त गर्न बाँकी छ। हामी यो केन्द्रीय समितिको हाम्रो मुख्य मकसद भनेको यो पार्टीको पुनर्गठित पार्टीको एउटा वैधानिकताको प्रक्रियालाई पुरा गर्ने, त्यसपछि विभिन्न पक्षहरूसँग राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरूसम्म आकलन गर्दै आगामी दिनको कार्यभार तय गर्ने, यो नै हाम्रो यो बैठकको चाहिँ मूल एजेन्डा हो। त्यसै भएको हुनाले म साथीहरू सम्पूर्ण सहभागी साथीहरूलाई पत्रकार मित्रहरूलाई मेरो चाहिँ आग्रह छ, हामीले एउटा नयाँ इतिहास सुरु गर्ने हिम्मत र आँट गरेका छौँ। नयाँ काम जहिले पनि अप्ठ्यारो हुन्छ, तर अप्ठ्यारोहरूसँग जुधेर मात्रै ऐतिहासिक कामहरू रूपान्तरण कामहरू गर्न सकिन्छ। सजिलो बाटो त जो पनि हिँड्छ, समस्याहरूको समाधानको निम्ति असजिलो बाटो हिँड्ने हिम्मत र साहस गर्नुपर्छ। हामीले जुन हिम्मत र साहस गरेका छौँ त्यो धेरै कठिन देखिन सक्छ, तर हामीसँग जुन एउटा वैकल्पिक विचार छ, जुन सङ्गठनात्मक ढाँचा र शैलीको जुन हाम्रो एउटा सोच छ, सङ्गठन र नेतृत्वको नयाँ प्रणालीको जुन हामीले सोच हामीले बनाएका छौँ, र देशको स्थितिको मूल्याङ्कन गरेर आगामी कार्यभार जुन हामीले तय हामी गर्दैछौँ, यसले देशलाई एउटा वैकल्पिक बाटो देखाउँछ भन्ने हामीलाई विश्वास छ। अब जहाँसम्म आगामी निर्वाचनको कुरा छ, अस्ति मात्रै निर्वाचन घोषणा भइसकेपछि धेरै मानिसहरूमा जिज्ञासा छ, अब यो नयाँ नेपाल समाजवादी पार्टीले निर्वाचनलाई के गर्छ भन्ने जहाँसम्म जिज्ञासा छ, हामीले मैले अहिले पनि सङ्केत गरेँ, हामी सडक सदन सरकार अर्थात् सडक सङ्घर्ष, चुनावी सङ्घर्ष र सरकारमा गएर पनि गर्ने सुधारात्मक काम, यी सबैको संयोजनबाट मात्रै हामीले अगाडि सारेको समावेशिता, संहिता, सुशासन, समृद्धि, समाजवादको लक्ष्य प्राप्त हुन सक्छ भन्ने हाम्रो मान्यता छ। त्यस अनुरूप चाहिँ हामीले जुन यो आगामी निर्वाचन छ यस बारेमा पनि यो बैठकमा गम्भीर हामीले छलफल गरेर यसलाई हामीले कसरी चाहिँ प्रयोग हामीले गर्ने, यसको निम्ति हामी एक्लै अगाडि बढेर हुन्छ या विचार मिल्ने नजिकका शक्तिहरूसँग सहकार्य गरेर हुन्छ, त्यस बारेमा पनि हामी गम्भीर विचार विमर्श गर्नेछौँ र त्यसको आधारमा हामीले निष्कर्ष निकाल्नेछौँ। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, सहभागी साथीहरूलाई आश्वस्त पार्न चाहन्छु, हामीले नयाँ इतिहास कोर्ने जुन हिम्मत र साहस गरेका छौँ त्यो बाटो केही अप्ठ्यारो भए पनि अन्तत विजय हाम्रै हुनेछ, किनकि जसले इतिहासको आवश्यकतालाई बुझेर त्यसका नियमहरूलाई बुझेर एउटा त्यस विरुद्ध लड्ने र अग्रगामी परिवर्तनको निम्ति लागिपर्ने साहस गर्छ, ढिलो या छिटो जित उसैको हुन्छ। त्यसै भएको हुनाले यही हिम्मत र साथका साथ यस बैठकमा उपस्थित हुन र हाम्रा जुन एजेन्डाहरू छन् त्यसमा केन्द्रित रहेर मुख्यत अब यो पार्टीलाई देशव्यापी रूपमा पुनर्गठन गर्नु छ। हामीले प्रदेश स्थानीय तहसम्मका पार्टी कमिटीहरूलाई नयाँ ढङ्गले पुनर्गठित गर्नु छ, नयाँ मानिसहरूलाई आकर्षित गर्नु छ र निर्वाचनको निम्ति हामीले सम्भव भएसम्मका नजिकका विचार मिल्ने शक्तिहरूसँग चुनावी तालमेल गठबन्धन आदिका निम्ति प्रयास गर्नु छ र जनताका मुद्दाहरूलाई जनताका विषयवस्तुहरूलाई चुनावको क्रममा पनि महत्त्वपूर्ण ढङ्गले उठाउने प्रयत्न गर्नु छ। यी सबै विषयमा चाहिँ हाम्रो छलफल भएर आवश्यक निर्णय लिनेछौँ। यसमा केन्द्रित रहन यही ढङ्गले बुझिदिन म आग्रह गर्दै अहिले मेरो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।